हेलो नमस्ते। म ध्यान कुलुङ हो। कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न। पेशाले चाहिँ म पत्रकारिता गर्छु। गोरखापत्र दैनिकमा सङ्खुवासभाबाट रिपोर्टिङ गर्छु र न्युज 24 टिभीमा पनि यहाँबाट रिपोर्टिङ गर्छु। जिल्लाको कुरा गर्ने भने खाँदबारी एफएम सामुदायिक रेडियो छ, त्यहाँ पनि काम गर्छु र imakaluonline.com न्युज पोर्टल छ, त्यसमा पनि काम गर्छु, त्यसमा पनि काम गर्छु। आज चाहिँ जुन सङ्खुवासभाको सिलिचोङ गाउँपालिका वडा नम्बर 1 सिसुवा खोलाको बेसिन्दामा पहिरो गयो, त्यो पहिरोको घटनास्थलको अवलोकन र स्थलगत रिपोर्टिङ पछाडि खाँदबारी आइपुगेर त्यहाँको वस्तुस्थितिको बारेमा केही तपाईलाई पनि जानकारी गराउँ भनेर यो भिडियो सामग्री तयार गर्न लागेको। खासमा पहिरोको अवलोकन गरेर हामी फर्किसके पछाडि यो केही भिडियो चाहिँ बनाएर तपाईलाई पनि सेयर गरौँ जस्तो लागेको छ। किनभने त्यहाँको पीडा, त्यहाँको दर्दनाक अवस्था, त्यहाँको वस्तुस्थितिको बारेमा तपाईलाई जानकारी गराउँ, तपाईले थाहा पाउनुपर्छ भन्ने लागेको। खासमा 27 गते राति करिब 11 बजेदेखि 12 बजेको बिचमा चाहिँ यो घटना भएको रहेछ। 28 गते बिहानै खबर हामीले पाइसके पछाडि न्युजहरू आफ्नो मिडियामा हामीले कभर गऱ्यौँ। अझ ब्रेकिङ न्युज, फ्ल्यास न्युज पनि भन्छौँ। त्यो दिइसके पछाडि गाउँपालिकाको अध्यक्ष र केही वडाध्यक्षज्यूहरू पनि खाँदबारीमै हुनुभएको भए पछाडि उहाँहरूसँगै हामी पनि स्थलगत रिपोर्टिङमा जानुपर्छ भनेर मेरा पत्रकार भाइ खेवाङ मेवाङ र म पनि रिपोर्टिङको हिसाबले जाने तयार भयौँ। गाउँपालिकाको अध्यक्षज्यू, त्यसै गरी वडा नम्बर 2 का अध्यक्ष मोहन शमशेर कुलुङ, उहाँ त्यसै गरेर नेपाली कङ्ग्रेसका क्षेत्रीय सदस्य हाम्रा नेता पनि हुनुहुन्छ सम्यकान्त कुलुङ, उहाँ गायक पनि हुनुहुन्छ, उहाँ लगायतको टोली चाहिँ घटनास्थलतर्फ लाग्यो। हरेक व्यवस्थापन मिलाउँदाखेरि र समन्वय गर्दाखेरि अध्यक्षज्यूले अलिकति टाइम चाहिँ लिनुभयो। किनभने अब सुरक्षा निकाय, त्यसै गरी विपद व्यवस्थापन समिति, प्रमुख जिल्लाधिकारी लगायत रेड क्रस लगायतसँग समन्वय गर्ने क्रममा अलिक समय लागे पछाडि हामी लगभग 12 बजेतिर हिँड्यौँ। खाँदबारी नगरपालिकाको यो 10 र 11 को बाटो, जुन हेलुवा बेसीको बाटो भन्छ, त्यो त थाहा भएकै कुरा हो हैन। अत्यन्तै अप्ठ्यारो हिलो त्यस्तो बाटो पार गरेर बुमलिङदेखि उता बाटो ठिकै हो, किनभने त्यहाँ चाहिँ रोड थियो, सडक। त्यो बाटो पनि छतबिछत भएको रहेछ। यदि पहिरो गएको रहेछ कि म केही दिन अघि मात्रै त्यही बाटोबाट ट्याक्सीमा बुधबारे गएको थिएँ। त्यो बेला बाटो राम्रै थियो, तर यो पटक जाँदाखेरि चाहिँ त्यो कतिपय ठाउँमा चाहिँ बाटोको नामो निशाना नै छैन कि। त्यो रोड चाहिँ नभएर त्यहाँ चाहिँ सङ्खुवाको पानी छल्किरहेको थियो कि, त्यस्तो अवस्था थियो। कतिपय ठाउँमा त अब बाटो यहाँ थियो र अथवा गोरेटो नै थियो र भन्ने खालको पनि देखियो। त्यतिसम्म चाहिँ बगेको रहेछ रोड। तैपनि त्यस्तो अवस्था पार गरेर गयौँ। अलि हिँड्न चाहिँ गाह्रो पनि भयो, किनभने ठाउँ बाटो बगिरहेको थियो, अर्को बाटो घुमेर जानुपर्ने भएकोले कमसेकम हामी कङथुला पुग्न पर्ने थियो र पुग्ने भनेर हिँडेका थियौँ। तर हामी अबेर साँझ मात्रै बुधबारे पनि पुग्यौँ, त्यही बास बस्यौँ र भोलि बिहानै फेरि बाटो लाग्यौँ। कङथुलाबाट त्यो घटनास्थल चाहिँ बेसिन्दा चाहिँ राम्रो देखिँदो रहेछ। भनेको त्यही वारिपारि जस्ट आँखाकै अगाडि जस्तो, किनभने ठ्याक्कै आमुन्ने सामुन्ने चाहिँ रहेछ बेसिन्दा। म पनि बेसिन्दा पहिला एकपल्ट पुग्न त पुगेको थिएँ, तर त्यति धेरै त्यसको लोकेसन चाहिँ थाहा थिएन छ भनौँ न। गाउँ बगेको रहेछ साँच्चै नै। यो भन्दा अगाडि फेसबुकमा फोटोहरू त त्यताका साथीहरूले उपलब्ध गराइसकेका थिए, पनि प्रत्यक्ष त्यहाँ गएर हेर्दाखेरि चाहिँ साँच्चै हृदय विदारक लाग्यो। हामीले भिडियो फोटो खिच्दै घटनास्थल पुग्यौँ। त्यो बेसिन्दाभन्दा तल चाहिँ खोला रहेछ ठुलो, त्यहाँ पनि 2टा खोला मिसिदो रहेछ, पुल तरेर जानुपर्छ। त्यहाँ खोलामा पनि अत्यन्तै
पहिरो गएको रहेछ, त्यो बाढी भनौँ न त्यहाँ त होइन। त्यहाँदेखि उकालो हिँड्नुपर्ने रहेछ, बेसिन्दा निकै नै उकालो, ठाउँ ठाउँमा यस्तो चिरा पर्या रहेछ, पानी यति धेरै उम्रिया रहेछ त्यो गाउँमा होइन। के भन्छ, पानी पलाएको भन्ने कि उम्रेको भन्ने। अनि पहिरोको जुन घटनास्थलमा पनि पुग्यौँ, ओहो, माथिबाट सानै पहिरो झर्या जस्तो देखिने, तर तल चाहिँ कति धेरै, कति ठुलो होइन। त्यो झरेको पहिरो चाहिँ तल एकैचोटि सिसुवा खोलामा, त्यहाँ 9 घर बगाएको। 9 घरमा अब एक घर चाहिँ अलिकति पल्लो छेउपट्टि आँगन लग्या रहेछ, अलिकति घर धस्क्याएर रहेछ, त्यो सहित 9 घर, 11 जना बेपत्ता। हामी पुग्नुभन्दा अगाडि केही समय अगाडि मात्रै सुरक्षाकर्मीहरू पनि, जुन उद्धार टोली पनि पुगेको थियो, जो खाँदबारीबाट इन्सपेक्टरको कमान्डमा प्रहरी, त्यसै गरेर नेपाली सेना, सशस्त्र प्रहरीको टोली नै गएको थियो। उनीहरूले हामी पुगे लगत्तै खोज्ने काम पनि सुरु गरे। त्यो दिनभरि पनि खोजे, भेटेन। 2टा घर चाहिँ भत्काएर अलिकति तहस नहसै बनाएको, तर बगाएरै चाहिँ लगिरहेको थिएन। त्यो ओल्लो घरमा चाहिँ, जुन भीमबहादुरको घर भनिन्थ्यो, त्यहाँ छेउमा चाहिँ एउटा घरमा त्यही पहिरोको डरले 6 जना चाहिँ भेला भएर बसिया रहेछ। त्यहाँ भेटिन्छ कि भन्ने हिसाबले त्यही नै अलिकति मेहनत गरेर प्रहरी साथीहरूले खोजे, सुरक्षाकर्मीहरूले। त्यहाँ पनि भेटिएन। पहिलो दिन खोजियो, भेटिएन। त्यसपछि पल्लो अलिकति पर पनि घर भत्किएको थियो, त्यहाँ पनि ओल्लो घर जस्तै घर अलिक तल उछिटाइ पठाए रहेछ, तर त्यहाँ पनि मान्छे भेटिन्छ कि भन्यो, त्यहाँ पनि भेटिएन। 2 दिन हुँदा हामी फर्केको उताबाट, दोस्रो दिनसम्म खोज्दा पनि त्यसरी भेटिएन। तैपनि प्रहरी साथीहरूले, त्यसै गरी सुरक्षाकर्मी साथीहरूले खोजिरहेथे। तैपनि भेटिएन। त्यहाँका सुरक्षा निकायका प्रमुख साथीहरूसँग कुरा गर्दा अब सम्भावना चाहिँ कम छ, किनभने खोजिएको ठाउँ अथवा अब हुनसक्छ कि भनेको ठाउँमा पनि भेटिएन भन्ने खालको कुरा गरे पछाडि अब के गर्ने त भन्दा अलि तल बगेको ठाउँमा छेउछेउमा चाहिँ कतै उछिटिएको छ कि भनेर खोज्ने, अब त्यता चाहिँ खोज्नु पर्ला भन्ने खालका कुरा गरेका थिए। अब त्यता खोज्नु पर्ला भन्दै पनि थिए। यो भिडियो सामग्री तयार गरिसक्दाखेरिसम्म चाहिँ त्यो भेटिएको भन्ने खबर आएको छैन, सम्भवतः भेटिएन नै होला। अब त्यो माथि घर ढलेको ठाउँमा चाहिँ भेटिनु पर्छ भन्ने र भेटिन्छ होला भन्ने चाहिँ धेरैको आकलन थियो, तर त्यहाँ भेटिएन के। जस्तो त्यहाँ खाट पुरिएको अवस्थामा निकाल्नु होइन, अनि ओढेको बिछाएको कपडाहरू निकाल्नु, तर मान्छे नभेटिनु। यसले चाहिँ के हुन्छ भन्दा, जस्तो पहिरो आयो, पहिरोले त्यो खालको अवस्था सृजना गरेपछि उनीहरू भाग्ने क्रममा बाहिर निस्के, यताउता निस्के, त्यो बेला पहिरोले बगाएर लगो कि भन्ने आशंका पनि भयो। फेरि कस्तो भने त्यो घरको चाहिँ आँगनपट्टिबाट एउटा पहिरो चाहिँ गएको रहेछ, भनेपछि माथिल्लोबाट 2टा खोल्सी भएर चाहिँ पहिरो झर्या छ होइन। एउटा खोल्सी चाहिँ त्यो 6 जना बसेको भनिएको घरको आँगनपट्टिबाट झर्या छ, भनेपछि आँगनतिर भाग्न खोज्दाखेरि चाहिँ सायद बगेर गयो कि भन्ने एउटा आशंका चाहिँ हो। अनि त्यहाँ कुराकानीकै क्रममा त्यही बाटो पनि हामीले रिपोर्टिङ गऱ्यौँ, तर नेट मोबाइल त्यति राम्रो नटिप्ने, तैपनि हामीले रेकर्ड गरेर भए पनि रिपोर्टिङ गर्ने प्रयास गऱ्यौँ। र त्यही क्रममा भीमबहादुर कुलुङ, उहाँलाई पनि भेट्यौँ। उहाँको घर पनि कति 5-7 मिटर चाहिँ तल, अझ धेरै होला, 8-10 मिटर तल चाहिँ घर बगाएर पुर्याएर चाहिँ त्यो पनि ढलिरहेको, छानो चाहिँ अलिक देखिने होइन। उहाँ चाहिँ कम्मरभन्दा मुनि चाहिँ पहिरोले पुरेको, तैपनि त्यो बीचबाट चाहिँ बाँचेको के। अगाडिबाट पनि पहिरो गइरहेछ, पछाडिबाट पनि गइरहेछ, घर ढल्याछ, आफूलाई चाहिँ लेदो त्यो पहिरोले कम्मर मुनिसम्म चाहिँ थिचेको, त्यो अवस्थाबाट उहाँलाई चाहिँ उद्धार गरिएको थियो। उहाँलाई पनि हामीले भेट्यौँ त्यही घटनास्थलमै। कस्तो थियो त, अथवा कसरी पहिरो गयो, तपाईँले
चाहिँ यो पहिरोलाई कसरी जित्नु अथवा कसरी बच्न सफल हुनुभयो भनेर हामीले उहाँलाई सोधेका पनि थियौँ। पहिरो गएको चाहिँ अब ठ्याक्कै मेरो घर लडाउँदा मात्रै मलाई थाहा भयो। अब त्यो कसरी आयो कहाँ आयो। सुरुमा चाहिँ यो उता पारीबाट 2 चोटि हावाले हान्यो मेरो घर। यो मेरो घर चाहिँ जस्तै अब यहाँ अलिकति यहीँनिर थियो। म चाहिँ त्यो उतापट्टि यो घरको उतापट्टि कोठा गाँसेको थियो। त्यो कोठामा सुतेको थियौँ। अनि त्यहाँ सुतिरहँदाखेरि अब त्यो कति बजेतिर हो त्यो मलाई थाहा भएन। सुतिरहँदाखेरि जोडले 2 पटक हावा हाने उताबाट पारीबाट। अनि उठी निक्लेर हावा पो चल्दो रहेछ के भयो भनेर त्यो उता हेर्नु खोजे तर 3 को बेला थियो। उता हेर्न सकिनँ। उँभोबाट ढोका थियो। त्यो ढोका खोलेर हेर्नु पर्यो भनेर ढोका के अरे खोल्न जाँदाखेरि पो डिङ्गै आयो उँभोबाट र अलिकति ठेलिहाले जस्तो लाग्यो। जस्तो लाग्यो तर म त्यहाँदेखि त्यत्रो टाढो पुऱ्याएको मलाई थाहा भएन। त्यहाँबाट अब म चाहिँ एउटा मोबाइल र ल्यापटप मेरो थियो त्यो टिपेर भित्र भागे होला जस्तो लाग्यो। अब त्यो कसरी के भयो कहाँ के भयो त्यो यसो त्यो अलिक पछिबाट सम्झिँदाखेरि त्यो भाग्यो होला जस्तो लाग्यो। तर त्यो होइन हो कि जस्तो अहिले त्यो साथीहरूले खोज्दाखेरि अब होइन होला जस्तो अहिले चाहिँ लाग्छ। तर सुरुमा चाहिँ म त्यसरी भाग्यो होला जस्तो लागे। अनि त्यहाँबाट त्यसरी लडायो अनि अलिकति चाहिँ मलाई धक्का दिएछ जस्तो लाग्यो त त्यति तल पुऱ्याएर रहेछ। अनि म चाहिँ त्यहाँबाट भागौँ पनि कहीँ खुलेको छैन। घर बन्द छ। उँभोको ढोका पनि माथिबाट ठेलेर बन्द भइगएको थियो। अनि कहीँ त भएको थिएन। अनि त्यसरी त्यहीँ भित्र उता नहुँदो रहेछ भएर घरभित्र कुट्न खोजेको भाग्न खोजेको त्यो पनि कहाँसम्म गएँ त्यो के भयो त्यो थाहा पत्ता छैन। अनि त्यहाँबाट चाहिँ डिङ्गै आएर चाहिँ थाहा हुँदै आएर एक हुरी यताबाट गयो। एक हुरी यताबाट आएको चाहिँ मलाई त्यो अब सुनेकै भरमा थाहा भयो। अनि त्यहाँबाट चाहिँ मलाई चाहिँ उदो पेलिहाल्यो। अनि पेलिहाल्यो हिलोले पनि त्यो लेदोले पनि पुर्या थियो। अनि त्यहाँबाट चाहिँ म चाहिँ बल गरेर उता भित्र पसेँ। भित्र पस्नु खोजेँ। अलिकति उता भित्र पस्दा फेरि अर्को आयो। एक हुल आयो फेरि। त्यो चाहिँ सुन्दै यो के अरे कटि गयो। त्यहाँबाट चाहिँ मरिने रहेछ भनेर त्यहाँ चाहिँ त्यत्तिकै बसेँ। होस पनि आउँदै गयो। अनि अलिकति आएर यसरी त्यो उता पहिरोतिर झुन्डिरहेको थिएछु। हातले एक उता के जति पनि पक्रिरहेको थिएछु कि। अनि त्यो यहाँदेखि उतो चाहिँ त्यो के अरे भल त्यो के अरे बाढी आउँदा त्यो ढुङ्गा त होइन होला त्यो लेदो आउँदा त्यसले चाहिँ मलाई चाहिँ यसरी हानिरहेको थियो। अनि अलिकति भित्र पसेर त्यहाँबाट चाहिँ रोकियो पनि। अनि त्यहाँबाट चाहिँ उठ्यौँ। अलिक भित्र पसेर यसरी सबै छाम्यो। मलाई चाहिँ पहिरोले लग्या रहेछ। मैले सबै छाम्यो। जिउ छाम्दाखेरि चाहिँ म केही चोटपटक पनि थिएन। हातखुट्टा राम्रै थियो। सबै म राम्रै थिएँ। त्यहाँबाट चाहिँ म कराउन खोज्छु। यहाँ के अरे आउँदैन सास भाका आउँदैन। अनि सुसुला पारे सुसुला पनि बज्दैन। अनि बल गरेर कराउँदा पो गुहार भनी निक्ल्यो। त्यहाँबाट चाहिँ गुहार भनी निक्लिँदा पो लाइटको झिल्का आयो। त्यो लाइटको झिल्का आएपछि चाहिँ झन् कराएँ। गुहार मलाई निकाल्नुहोस् भने। अनि त्यहाँबाट यहाँ पल्लो साथीहरूले यताको साथीहरूले चाहिँ त्यो लाइटको झिल्का आउँदाखेरि यो टोइलेट र पल्लो घर मैले देखेँ। पहिरोले त मलाई पो लगेर चाहिँ यो म भएकोदेखि उताको चाहिँ हामीलाई पहिरोले लाँदै रहेछ उता चाहिँ होइन रहेछ भनेर उताको मान्छे छ भनेर कराएँ। गुहार मलाई निकाल्नुहोस् म सब कुशल छु मलाई निकाल्नुहोस् भनेर साथीहरू आयो। अनि साथी आएर त्यो लाइटको छाया देखेपछि म
तल उसबाटै निक्लेर यहाँ माथि आइपुगिसक्यौँ। अनि त्यो एकजना भाइ बुद्धि भन्ने भाइ त्यहाँ आउनुभयो। अनि त्यो भाइले चाहिँ म उतापट्टि छ वहाँ र उता जाँदै रहेछ, म त्यही छायाले त्यतातिर आइपुग्यौँ। अनि आइपुगेर ल हिँडौँ भएर त्यो उता भाग्यौँ। त्यस्तो चाहिँ भयो। अनि त्यहाँबाट चाहिँ अब म अगाडि कुदी गएँ। अनि फेरि त्यो मलाई निकाल्नु आउने भाइ चाहिँ अलिक पछाडि थियो, भाउलाई पनि बगाइहाल्छ कि कता के हो भनेर हेर्दाखेरि मेरो पछि आउँदै थियो। त्यहाँबाट पल्लो घरमा गएर अब पल्लो घरमा उहाँहरू साथीहरू थियो, उहाँहरू थियो। अनि गएर मलाई चाहिँ त्यो बुद्धि भन्ने भाइ पनि आइपुग्नु भयो, मलाई त्यो निकाल्नु आउने उहाँ पनि आइपुग्नु। उहाँ आएर अब यस्तो भयो भन्ने कुरा भयो र उहाँले यो कपडा पनि उहाँले दिनुभयो। अनि कपडा फेरेर चाहिँ त्यहाँ एकछिन उभियौँ। लु अब हामी धेरै यहाँ नबसौँ, फेरि आउँछ होला भनेर साथीहरूले चाहिँ यो 3 घरमा बसौँ भन्नुभयो। अनि मैले चाहिँ होइन यस्तो गाह्रो लगाएको घरमा नबसौँ, मासिलो अलिक के अरे काठ भाटाको घरमा गएर बसौँ, फेरि यो गाह्रोको चाहिँ अब भत्कायो भने हामीलाई गाह्रो हुन्छ भनेर माथि गएर बसौँ पनि भन्यौँ। र हामी बस्ने हाम्रो व्यवस्था भइसकेपछि साथीहरू कति बज्यो साथी हो घरि हेर्नु न भन्दा 12 बजेको छ भनेर भन्नुभयो। यसरी भाग्यले बाँच्नेहरू उहाँ मात्रै होइन रहेछ। 2 जना गौबा सिङ्कुलुङ र उहाँको जहान, उहाँको छोरी। त्यसै गरी अर्को चाहिँ हाम्रो भावक हुनुहुन्छ उत्तम कुलुङ। उहाँ पनि भाग्यले बाँच्नु भएको रहेछ। उहाँसँग चाहिँ कुरा गर्न पाएनौँ किनभने हरेक व्यवस्थापन उहाँ कुदिराखेको, त्यसो भएकोले त्यति धेरै समय पनि दिन भ्याउनु भएन र हामीले पनि त्यति कर पनि गरिनौँ किनभने हरेक हिसाबले नेतृत्व त्यहाँ गरिरहनु भएको थियो। विपदमा परेकाहरूलाई, विस्थापितहरूलाई व्यवस्थापनमा चाहिँ उहाँ लागि पर्नु भएको थियो। तैपनि गौबा सिंहलाई चाहिँ हामीले भेटेका छौँ। गौबा सिंहको पनि आफ्नै कहानी छ। पहिरो चाहिँ 11 बजी रातमा थालेर छ। पहाडी पहिले थाल्यो। त्यति बेला मैले पनि तस बालेर घर गुमायौँ। घर गुमाउँदै त्यतिकै यता त आउँदैन भन्ने मन भयो। मेरो घर मिल्दैन भन्ने म वारिपारि रहेछ भनेर शिरबाट आउँछ भन्ने थाहा भएन। त्यहाँदेखि निदाउनु थाल्यौँ। निदाउनु थालेपछि उनीहरू चाहिँ पहिरो आयो भनेर कुद्नु थालेको साथ उता फालेछ। म चाहिँ थल्लैदेखि यसो उठि निक्ले च्याप पाइदिहाल्यो। त्यसै गरेर थिची झार्यो। घर पनि ढाल्यो। त्यसँगै घरसँग डालेर साङ्गो जस्तो काठको माथि होला, माथिको काठले मिचेर म साँगोमा थियौँ। फेरि उत्तान यसरी भएर है यो बायाँ हात यता दाहिने हात यता, खुट्टा त दुईटा यता थियो तर चल्नु बापो उतानाङ भयो। यिनीहरू पनि म जस्तो थिचेर गराए बस्छ होला भनेको पो म खोजी बसेरहेछ। बोलायौँ हाम्रो कुरा बात बोलाउँदा पो कहाँ तिमी? म यहाँ उता नपरेर मरिसक्यो। अब 10 बिजुली सब गइसक्यो। समसमै पानी परेको मेरो चाहिँ मुखमा लेदो पस्यो। हात बापो फेक्नु निल डुङ्गा 3-4 चोटि निलिसक्यौँ। ठाकुर मर्छु अब बिहान मन गाउँलेले थाहा भएको समय म मर्छु। अहिले त को आउँछ पहिला? यिनीहरू बल्ल थिएर बाटा तान्यो, काठ तानेर मेरो हात यतापट्टिको आयो। के गरेर फेरि यतापट्टिको आयो। त्यहाँदेखि फेरि मेरो कपालबाट त उठाउनु भएन। के जति त्यो चेपेको तानेर मेरो कन्दोबाट पो तान्यो, खुट्टाबाट पो यिनीहरूले आमा छोरीले तान्दै यता निक्लेर त्यहाँदेखि चाहिँ मेरो घरको छेउमा एउटा डिस्का छ। उता जाउ पनि नहुने, यता जाउ पनि नहुने। त्यही डिस्काको हातमा
त्यही जरीभित्र पोखरीमा रातभरि बसेर उज्यालो खस्यौ। त्यहाँदेखि गाउँको जनताले खोजेर हामी निकालेको हजुर। जनता गाउँको मान्छेले चाहिँ कतिखेर भेट्यो तपाईँहरूलाई? गाउँको मान्छेले चाहिँ बिहान 5 साढेदेखि भेटे मेरो विचारमा। मेरो गरिम थियो तर कता। अनि चोट चाहिँ कहाँ कहाँ लाग्यो तपाईँलाई? हजुर चोट चाहिँ कहाँ कहाँ लाग्यो तपाईँलाई? चोट चाहिँ लाग्यो मलाई कहाँ लाग्यो भने मुख्य कुरो यही हात हो। अब डलेपछि जिउ अलिअलि भन्दामा पनि त्यति साह्रो लागेन। यता लाग्यो। यता लागेको के भयो भने यो श्रीमतीहरूले त्यो म थिचेको बाटा तान्दा पहिरोले होइन यताको चाहिँ त्यो बाटा सही ताने। अब औरत जात नदेख्छ यसो उचालेर तानेको बाटो के हुन्थ्यो? सही ताने यसो। अब मैले पनि अब सम्तुक गरिन् यता तान्दै बस्यो। त्यति बेला यता गाउँ मलाई पढ्यो। त्यहाँ पहिरो गइसके पछाडि 28 गते बिहानै उहाँहरूलाई अलिकति सुरक्षित भनिएको चाहिँ चित्रे गाउँ भनेको त्यो घटनास्थलदेखि अलिक माथि हिँड्नेको लागि चाहिँ लगभग 1.5 घन्टा, तर हामीलाई चाहिँ 2 घन्टा अझ बढी लाग्यो त्यहाँ चित्रे पुग्न। चित्रे पनि पुग्यौँ हामी। भिजिबिलिटी नभएकोले हेलिकप्टर त्यहाँ बस्न सकेन, फर्क्यो। अब के गर्ने? गाउँबाट खच्चर वा मान्छेलाई सामान भारीमा हालेर अथवा भारी बोकाएर लैजान पनि अत्यन्तै गाह्रो, किनभने ठाउँ ठाउँमा पहिरो गएको। त्यो पहिरोले बाटो बिग्रिएको, भत्किएको, त्यसैले लान सक्ने अवस्था थिएन। हेलिकप्टर पनि नआएपछि अब के गर्ने भन्दा त्यो गाउँमा जे छ त्यही खाने। आलु फलाएको छ भने आलु खाने, मकै छ भने मकै भुटेर खाने, जे छ एक रात त्यही खाने। भोलि केही न केही व्यवस्था हुन्छ भनेर गाउँपालिका अध्यक्ष रामबहादुर कुलुङ लगायतको नेतृत्वले त्यसो भन्नुभयो र त्यही गरियो। चित्रे फेरि कस्तो ठाउँ भने खुल्दाखेरि अथवा मौसम सफा हुँदाखेरि अत्यन्तै रमणीय ठाउँ। त्यहाँबाट धेरै दृश्यहरू देख्न सकिन्छ। तर बर्सातको समयमा चाहिँ कहिल्यै पनि यो बादलले नछोड्ने त्यस्तो ठाउँ। चिसो पनि अत्याधिक, फेरि पानी परिरहेको, गाह्रो हो। अब त्यहाँ तर्क वितर्क सुरु भयो, अब चित्रेमै बस्ने कि अन्यत्र खोज्ने भनेर। अन्तिममा बहुमत जुट्यो त्यहाँ नबस्ने, बरु अलि तलतिर सिसुवाटार, जसलाई हामी बुधबारी पनि भन्छौँ, त्यो क्षेत्रमा बस्ने भन्यो। र तेस्रो दिन चाहिँ त्यो सहमति जुटेपछि तल झर्ने भयो। त्यहाँको व्यवस्थापन हेर्दा मलाई साँच्चै गर्व लाग्यो कि गाउँपालिकाको। त्यहाँ स्वास्थ्य कर्मीहरूको उपस्थिति, उनीहरूको सक्रियता, अनि प्रशासनको भनेको कार्यपालिका प्रशासनको व्यवस्थापकीय पक्ष कमसेकम प्रयास अत्यन्तै राम्रो लाग्यो। भद्र सर उहाँहरूको त्यो खटाइ है साँच्चै नै प्रशंसा योग्य लाग्यो। अर्को कुरा स्वास्थ्यकर्मी साथीहरूको गाउँ चाहिँ जहिले पनि आन्न उही मान्छे बितेलो उन तंको भाडा काट्ने भाडा काट्ने जम्मा घुमे मान्छे हैन अंग तंको भाडा पिया काउ चाहिँ उमाले मम्ना कम्तीमा बुल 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 उमाले मम्ना सेले मम्ना मात्र काउ दुम्छे काउ निकाल्न विभिन्न किसिमका कारणले गर्दाखेरि धेरै समस्या छु है ल चिसो पानी खायो भने भोलि झाडा पखाला लागेर पेटको समस्या आउँछ अनि हरेक समस्या आएपछि सबैलाई भेट्छ है त। आउँ टाइफाइडले हरेकले भेट्न सक्छ। त्यो नहुनका निम्ति तपाईहरुले बेलायमा सजग रहेर खाने पानीमा ध्यान दिने एउटा कुरा। अर्को कुरा चाहिँ सुन्नु है सबैले, अर्को कुरा बच्चाहरुलाई चिसोमा नछोड्ने। अब स्वास्थ्यको टिम पनि राम्रो थियो, नर्स त्यसै गरेर अरु चाहिँ अहेब, स्वास्थ्य संयोजक दिपेन्द्र कुमार कुलुङ लगायतको नेतृत्व साँच्चै गजब लाग्यो। अब चिसो ठाउँ चिसोबाट कसरी बच्ने लगायतका सचेतनाहरू एकदम काउन्सिलिङहरू चाहिँ उहाँहरूले दिइराख्नु भएको थियो। बिहान र बेलुका स्वास्थ्य परीक्षण पनि गरिरहनु भएको थियो, किनभने त्यहाँ आफै पनि त अब मानसिक रूपमा विक्षिप्त बनेको, त्यसमा पनि चिसो ठाउँ, विभिन्न रोगहरू
चाहिँ आक्रमण गर्न सक्ने सम्भावना देखियो। त्यसलाई मध्यनजर गर्दै बिहान र बेलुका शारीरिक परीक्षण सम्भव भएसम्मको, सबै त सकिन्न तर अलिकति बढी सेन्सिटिभ व्यक्तिहरूको चाहिँ नियमित स्वास्थ्य परीक्षण अनि काउन्सिलिङ। हरिधनजी, विप्लवजी उहाँहरूको त्यो खटाइ हेर्दा गजब लाग्यो। तर एउटै कुरा त्यहाँ चाहिँ के खड्किरह्यो भने तामको प्राथमिक स्वास्थ्य केन्द्रमा डाक्टरको दरबन्दी 1 जनाको छ र डाक्टर पनि हुनुहुन्थ्यो। तर यो बेला डाक्टर चाहिँ हुनुहुन्न थियो। हामीले जिज्ञासा पनि गऱ्यौँ, डाक्टर चाहिँ किन यो यस्तो विपदको घडीमा हुनुहुन्न, ल आउनुपर्छ, बिदामै बसेको भए पनि भन्ने खालको कुरा गऱ्यौँ। बिदामा बसेकै भन्ने हामीले चाहिँ सुनेको, तर त्यो सुन्दाखेरि चाहिँ कस्तो पनि सुन्यो भने अलिकति खटपट भयो। विशेष गरेर स्वास्थ्य संयोजक ज्यूसँग चाहिँ खटपट भए पछाडि चाहिँ उहाँ सम्भवतः नआउने गरी जानुभएको हो कि भन्ने खालको पनि बाहिर चाहिँ कुरा आयो। तर त्यो त नहोस् हामी कामना गर्छौँ। हो अलि वैमनस्यता त हुन्छ, तर त्यस्तो पनि गर्नुहुन्न, त्यो निर्णय जसले पनि गर्नुहुन्न भन्ने लाग्छ। हो त्यस्तो हुँदा हामी सबै सचिनुपर्छ। यो मलाई त्यो बेला के लाग्यो भने यस्तो विकराल अवस्थामा डाक्टरले त्यहाँ नियमित स्वास्थ्य परीक्षण गरेको भए अझ राम्रो हुन्थ्यो भन्ने लागेको हो। ठिक छ, यो अर्कै विषय होला चाहिँ अब डाक्टर रहनुपर्छ अथवा किन गयो भन्ने तर्क वितर्क अर्को होला। तर त्यो बेला चाहिँ मलाई त्यो चाहिँ खड्किएको हो। त्यो कोही कसैको कमजोरीले त्यो खालको सृजना भएको भने त्यो सचिनुपर्छ भन्ने मात्रै हो। कस्तो गाउँ बगे पछाडि त्यो घरहरू सबै एक्लै है, सबै थुनेर छोडिएको, कस्तो नमजा लाग्दो रहेछ कि। अर्को कुरा त्यहाँ मान्छेहरूको चित्कार साँच्चै कस्तो नमजा लाग्ने के। कस्तो अब ल पहिरो त गयो होइन, पहिरोले त्यत्रो मान्छेहरू बगाए, हराए, घर बगायो। त्योसँग फेरि अर्को घटना कस्तो भइदियो भने हामीलाई खबर गरिराख्ने, यस्तो भयो उस्तो भयो भनेर खबर गरिराख्ने मदन कुलुङ भन्ने हुनुहुन्थ्यो। उहाँ त्यत्रो उद्धार त्यसै गरी अरू व्यवस्थापनमा लागिरहेको मान्छे चाहिँ फ्याट्टै ठाउँको ठाउँ चाहिँ बित्नुभयो क्या। कस्तो त्यो पनि दुःखदायी के। अनि अझ त्यसको पनि पोस्टमार्टम गर्नुपर्ने, अनि त्यसो हुँदाखेरि चाहिँ कस्तो गाह्रो कि। अब जेल अस्पताल ल्याउनु पर्ने, किनभने डाक्टर हुनुपर्छ, त्यसमा पनि अर्को प्रहरी अधिकृत हुनुपर्ने। ठिक छ, अब प्रहरी अधिकृत त अब सन्तोष राई इन्सपेक्टर साहब जानुभएको थियो, ठिक छ। त्यहाँ अब चिकित्सक चाहियो। त्यो बेला पनि त्यो डाक्टरको आवश्यकता चाहिँ महसुस गरिएको थियो यदि भएको भए। तैपनि अब हरेक हिसाबले मिलाएर खाँदबारी नल्याउने वातावरण मिलाइयो, त्यही सद्गत पनि भयो। हामी कति 2 दिन बस्यौँ त्यहाँ। हामी बस्दा पनि त्यहाँ इमेल इन्टरनेट, अझ फोनै त राम्रो नटिप्ने, इमेल इन्टरनेट नटिपिदिएपछि चाहिँ खासै न्युज कभर गर्न सकेका थिएनौँ। त्यसैले जति सक्दो छिटो हामी खाँदबारी फर्किनु थियो। नभए त अब त्यहीँ बसे हो भने अथवा हिँडेर आउने हो भए कति लाग्ने, 2 दिन त हिँडेर आउनलाई लाग्ने थियो। हामी त्यहाँ गएर सबै सङ्कलन गरेको रिपोर्टहरू चाहिँ लगभग काम नलाग्ने हो कि भन्ने चिन्ता पनि भयो, किनभने त्यहाँबाट हामीले समाचार पठाउनै सकेका थिएनौँ। फोन त राम्रो टिपेको थिएन, तैपनि हाम्रो डेस्कसँग फोनमा चाहिँ यसो कहिलेकाहीँ फोन टिपेको बेला अथवा टिप्ने ठाउँमा गएर कुरा चाहिँ हुन्थ्यो। लक्कीली हामी तल चाहिँ पहिरो गएको स्थलसम्म चाहिँ हेलिकप्टर आउने भयो। मिङमा दाई, दीपक खड्का अनि दिपन दाई लगायतको टोली चाहिँ हेलिकप्टरमा आउनुभयो। हामीले पनि लु त्यो हेलिकप्टरमा फर्किनुपर्छ भन्ने हिसाबले हामीले कुरा गऱ्यौँ र हामी फर्क्यौँ पनि। फर्केर
हामीले जति पनि भए गरेका गतिविधिहरूको चाहिँ समाचार बनाएर आफ्नो सञ्चार माध्यममा हाल्यौँ। फर्केर पनि मलाई कस्तो के भन्छ त्यो आफ्नो मनमा रहिरहेको कुरा चाहिँ एक दुईवटा, जस्तो त्यो बेसिन्दाका मान्छेहरू जो आफै यति धेरै पीडामा छन् है, छिमेकी गुमाएका छन्, कसैले परिवार गुमाएका छन्, कसैले के गुमाएका छन्, अब अझ समग्र भनौँ गाउँ गुमाएका छन्। उनीहरूको त्यो मन कस्तो भने नि, अब त्यति धेरै मान्छेहरू गएका छन् होइन, आफ्नो चिन्ता भन्दा पनि अरूको चिन्ता, जस्तो उद्धारमा गएकाहरूको उद्धार टोलीहरूको, त्यसै गरेर त्यहाँ चाहिँ जनप्रतिनिधिहरूको, अझ हाम्रो पनि चिन्ता के कस्तो भने यति धेरै हाम्रो लागि त दुःख गरेर आएका छन्, कमसेकम एउटा दुईटा भए पनि खसी काटेर खुवाउन भन्ने खालको उहाँहरूको त्यो चर्चा चलिरहेको थियो कि। हुन त अब पीडामा भएको बेलामा साथ दिनेहरू हुँदाखेरि त्यो एउटा खुसी होला, हर्ष होला होइन, तर मलाई चाहिँ कस्तो भने नि, आफै समस्यामा छ, अरूको चिन्ता के होइन, अनि मलाई चाहिँ ओहो हामीलाई भन्दा त उहाँहरूलाई बढी आवश्यकता हुने त, त्यो खालको पनि कुरा भएको थियो। अनि माथि कसकोमा एउटा खसी अरे, अनि कसकोमा चाहिँ एउटा ठिक्क ठिक्कको पाठा छ अरे, अनि त्यो ल मेरो तर्फबाट उहाँहरूलाई निःशुल्क लगायतका कुरा आइरह्यो। अनि मैले चाहिँ त्यो बेला के भने ठिक छ, अब त्यसरी खानु राम्रो हो, तर यसरी निःशुल्कै भन्ने कुरा चाहिँ आउँदैन, व्यवस्था गरौँ, लागेको पैसा तिरेर खानुपर्छ भन्ने खालको कुरा गरेँ। मलाई चाहिँ मात्र के लागेको भने यस्तो पीडाको अवस्थामा पनि अर्काको लागि चिन्ता गरिरहेका थिए क्या। खरि यो एउटा विषय भयो। अर्को भनेको अब यो सहयोग भन्ने चिज सानो ठुलो जस्तो सुकै होस्, सहयोग अत्यन्तै मूल्यवान हुने रहेछ परेको बेला। त्यो मेरो पनि आफ्नो भोगाइ पनि छ। अनि त्यो सिसुवा खोला जुन पीडितहरू छौँ नि, पीडितहरूलाई सहयोग गर्नेहरूदेखि साँच्चै त्यहाँका स्थानीयहरू त आभारी नै थिए। हामी पनि सिलिजोङवासी भएको हिसाबले पनि निकै नै खुसी लागेको थियो हामीलाई पनि। जस्तो राहतका सामग्रीहरू लिएर हेलिकप्टर आइरहँदाखेरि होइन, कस्तो खुसी लागेको थियो। त्यो के भन्छ नि, भित्र मनबाट चाहिँ गदगद भएको के। नेपाली सेनाको हेलिकप्टरले 2000 किलोग्राम भन्दा बढी चामल लगायत अन्य थुप्रै सामग्रीहरू प्रदेश सरकारले पठाएको थियो, जसमा अब हाम्रा सङ्घीय सांसदहरू राजेन्द्र गौतम दाई अनि पूर्ण प्रसाद दाई हाम्रा प्रदेश सांसद, अनि सरिता म्याम हाम्रा सामाजिक विकास समितिका सभापतिज्यू, पदम कुमारी दिदी, अनि समन्वयमा सभा हुनुहुने पूर्व स्वास्थ्य राज्य मन्त्री तारामान गुरुङ दाई, उहाँहरूको सहयोग साँच्चै नै बिर्सिएका छैनौँ। र सम्भवतः स्थानीय जो बासिन्दा छन् नि, उहाँहरूले पनि एकदम महसुस गर्नुभएको छ। अझ सम्झनु लायक अझ त्यो अर्को कुरा पनि के छ भने, मनमा के भन्छ अलि अझ थप खुसी भएको चाहिँ के भने, मिङमा शेर्पा दाई जो विश्व कीर्तिमान कायम गर्ने आरोही पनि हुनुहुन्छ, पर्यटन व्यवसायी पनि हुनुहुन्छ। अहिले त नेपाली कङ्ग्रेसका नेताको रूपमा पनि परिचित हुनुहुन्छ उहाँ दीपक खड्का दाई जो पूर्व खानेपानी तथा सरसफाइ राज्य मन्त्री हुनुहुन्थ्यो, उहाँको टोलीले चाहिँ त्यो दिनभरि त्यो क्षेत्रमा हेलिकप्टर चाहिँ निःशुल्क उडाउनु भयो। त्यो हेलिकप्टरले चाहिँ
उहाँहरूले नै व्यवस्था गर्नुभएको खाद्यान्न लगायत अरू राहत सामग्रीहरू चाहिँ पटक पटक तुमलिङटारदेखि त्यो प्रभावित क्षेत्रमा ओसार्ने काम पनि गर्नुभयो निशुल्क। त्यहाँ भएको 2 जना बिरामी जो गौबा सिंह कुलुङ र 1 जना बिरामी ल्याएर खाँदबारी अस्पतालमा भर्ना पनि गर्नुभयो। उपचार खर्च पनि उहाँले नै बिहोर्दै हुनुहुन्छ, बिहोर्ने कुरा गर्नुभएको छ। हामी यसको जिम्मेवारी हामी लिन्छौँ भनेर भन्नुभएको छ। त्यति मात्रै नभएर त्यो माथिको विस्थापित जो छन् नि हिँड्न नसक्नेहरू तल सिसुवाटार बुधबारे झार्ने पनि 3 पटकसम्म चाहिँ कन्टिन्यू फ्लाइट गरेर सारिदिनु भयो। जो कि अशक्त मान्छेहरू त हिँडेर आउनलाई त झन्डै 1 दिन लाग्छ के। पटक पटक उडान गरेर चाहिँ त्यसरी निशुल्क सारिदिनु भयो के। त्यो एउटा महानता चाहिँ कहाँनिर पनि झल्किन्छ भन्ने मलाई चाहिँ लाग्यो भने जस्तो मिङमा दाइले बोल्नु भएको कुराले छोयो कि हुन त पीडामा भएको मान्छेलाई हैन सहानुभूति त्यसै पनि ठुलो हुने नै भयो। अब दाइले के भन्नु भने आज बेलुका अबेरसम्म भए पनि ल उज्यालो भइन्जेलसम्म यो हेलिकप्टर यही तपाईहरुकै लागि ल्याएको हो, यही उडाउने हो, तपाईले जे भन्नुहुन्छ त्यही गर्ने हो हेलिकप्टरले सम्भव भएसम्मको भनेर भन्नुभएको थियो कि। कस्तो त्यसो गर्दा चाहिँ त्यहाँका मान्छेहरू म मात्रै नभएर साँच्चै अरू पनि खुसी भएका थिए। त्यही अनुसार उडान पनि लगभग 5-6 फ्लाइट चाहिँ त्यही मात्रै त्यो बेसिन्दा वरिपरि मात्रै घुमिरहेको थियो कि। सो मान्छे त्यो बेला चाहिँ यस्तो लाग्यो भने कि मान्छे भएर मात्रै ठुलो नहुने चाहिँ दिन जानेर पनि ठुलो हुने रहेछ भन्ने लाग्यो कि। सो उहाँहरूलाई पनि धन्यवाद। जो संघीय सांसद, प्रदेश सांसद, पूर्व स्वास्थ्य राज्य मन्त्री तारामन दाई, दीपक दाई अनि मिङमा शेर्पा दाई, दिपन दाई अनि हाम्रो उमेश चौहान दाई लगायतको सबै टोलीहरूलाई हामी चाहिँ पीडित क्षेत्रको नागरिक भएको हिसाबले पनि धेरै धेरै धन्यवाद। र एउटा कुरा चाहिँ भन्नै पर्छ भन्ने लाग्छ मलाई। साँच्चै सिलिचोङ पीडामा छ। कति पीडामा भन्ने अब गाउँ बग्या छ। त्यहाँ मात्रै नभएर चिरा भएको छ सबै ठाउँ। सिसुवा खोला सम्भवतः सबैभन्दा जोखिम क्षेत्र हो भन्ने लाग्छ। तल चेप्चेवा उस्तै पीडामा छ। माथिबाट पहिरो झरेर त्यहाँ बस्न सक्ने अवस्था छैन। उता गोगने लगायतका ठाउँ साँच्चै समस्यामा छ। ती सबैलाई व्यवस्थापन गर्नुपर्ने देख्छु। यो चाहिँ मेरो व्यक्तिगत तर्फबाट कुरा गर्दैछु। उनीहरूलाई सबैलाई व्यवस्थापन राहतको व्यवस्था लगायतमा चाहिँ करोडौं रुपैयाँ आवश्यक पर्ने देखिन्छ। जसको लागि स्थानीय तहले मात्रै पनि व्यवस्थापन गर्न त्यति सजिलो छैन। त्यसैले सबै तह र तबकामा रहनुभएका राजनीतिक दलका प्रमुख प्रतिनिधि, त्यसै गरेर देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभावमा एक सचेत नागरिकको हिसाबले सहयोगको अपिल पनि गर्न चाहन्छु। फेरि पनि अन्तिममा सहयोग गर्नुहुने सबैलाई धन्यवाद र बाँकी दिनहरूमा पनि सहयोगको अपेक्षा पनि छ। सो सबैलाई धेरै धेरै धन्यवाद।